happy birthday. हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, आज चाहिँ म तपाईलाई एकदमै स्पेशल ह्यापी बर्थडे एडिटिङ भिडियो चाहिँ तपाईहरुलाई म सिकाउन गइरहेको छु। र हिजो मैले साथीहरु भोटिङ पोल क्रिएट गर्दाखेरि धेरै भन्दा धेरै साथीहरुले ह्यापी बर्थडे एडिटिङ भिडियोको ट्युटोरियल चाहियो भनेर भोटिङ गर्नुभएको थियो। त्यही भएर साथीहरु, आज म तपाईहरुलाई ह्यापी बर्थडे एडिटिङ ट्युटोरियल तपाईहरुलाई कम्प्लिटली सिकाउने छु। कृपया भिडियोलाई अलिकति पनि स्किप नगरिकन कम्प्लिट हेर्नु होला। र साथीहरु, आज चाहिँ हामीले यो यस्तो खालको एडिटिङ चाहिँ साथीहरु हामीले आफ्नो फोनबाट काइनमास्टर एपबाट गर्न गइरहेको छौँ। र साथीहरु, तपाईले पनि आफ्नो फोनमा काइनमास्टर एप इन्स्टल गर्नु भएको छैन भने प्ले स्टोरमा गएर तपाईले इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरु, तपाईले आफ्नो फोनमा भएको काइनमास्टर एपलाई सिधै ओपन गर्नु होला। ओके साथीहरु, तपाईले आफ्नो फोनमा काइनमास्टर एप ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। र साथीहरु, तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरु, तपाईले टिकटकको लागि फेसबुकहरुको लागि बनाउँदै हुनुहुन्छ भने 9:16 युज गर्नुपर्ने हुन्छ। तपाईले 9:16 रेशियो चाहिँ सिलेक्ट गर्नु होला। यसपछि साथीहरु, तपाईले धेरै भन्दा धेरै स्टेप रहेको छ, तर तपाईहरुले हरेक स्टेप चाहिँ ध्यान दिएर सुनेर तपाईले बनाउनु भयो भने एकदमै परफेक्ट बन्नेछ। र साथीहरु, तपाईले अलरेडी नै प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ हामीले कस्तो खालको एडिटिङ आज बनाउन गइरहेको छौं भनेर। ओके साथीहरु, सुरुमा तपाईहरुले यहाँ फोटो एउटा चुज गर्नुपर्ने हुन्छ। र साथीहरु, आज चाहिँ इन्दिरा जोशी नेपालको एकदमै पपुलर सिंगर हुनुहुन्छ। उहाँको बर्थडे भएको कारणले साथीहरु उहाँको फोटोहरु म युज गरेर उहाँलाई बर्थडे विश गर्न गइरहेको छु। र साथीहरु, तपाईको पनि फेभरेट हुनुहुन्छ भने अवश्य यो भिडियोलाई शेयर गर्नु होला र लाइक गर्न नबिर्सिनु होला। ओके साथीहरु, म तपाईलाई सिधै यहाँ फोटो तपाईहरुलाई म युज गरेर देखाउन गइरहेको छु इन्दिरा जोशीको। र साथीहरु, हेर्न सक्नुहुन्छ मसँग थुप्रै फोटोहरु रहेको छ, त्यसमध्ये म कुनै एउटा फोटो युज गर्छु र यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरु, तपाईले यो फोटोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि अलिकति यसलाई यसको साइज बढाइदिनु होला। यो चाहिँ हामीले अहिले मिलाउनु पर्छ साइज चाहिँ। र साथीहरु, तपाईले यहाँ अप्सन हेर्न सक्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नु होला र तपाईले फोटोलाई यसरी जुम गर्नु होला। जुम गरिसकेपछि साथीहरु, तपाईले स्क्रिनबाट जुम गर्नुपर्ने हुन्छ। र साथीहरु, जुम गरिसकेपछि इक्वल्स टु मा क्लिक गरिदिनु होला। इक्वल्स टु मा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यसलाई चाहिँ ओके गरिदिनु होला। यति गरिसकेपछि साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ आइसकेको छ एउटा फोटो। र यसपछि साथीहरु, तपाईले यहाँ स्टार्टिङ पोजिसनमा आउनु होला, लेयरमा जानु होला साथीहरु, मिडियामा जानु होला। र तपाईहरुलाई म एउटा ओभरलेको भिडियोको लिंक चाहिँ साथीहरु तपाईलाई डिस्क्रिप्सनमा दिनेछु। र अरु पनि साथीहरु जे तपाईहरुलाई चाहिन्छ त्यो सम्पूर्णको लिंक तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिन्छु। तपाईहरुले त्यहाँबाट डाउनलोड गर्नु होला। त्यो चाहिँ साथीहरु, तपाईले यो भिडियोलाई कम्प्लिट हेरिसकेपछि अन्तिममा डाउनलोड गर्नु होला। र साथीहरु, तपाईले डाउनलोड गरेको यहाँ यस्तो खालको हुन्छ तपाईको यहाँ ह्यापी बर्थडेको यो रहेको छ, जुन तपाईहरुको लागि साथीहरु स्पेशल रहेको छ। र साथीहरु, यसको लागि तपाईले अवश्य पनि यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। यो तपाईले सिलेक्ट गरिसकेपछि साथीहरु, तपाईले यसलाई चाहिँ अलिकति यसरी जुम गरेर स्क्रिनमा यसरी फिट गरिदिनु होला। र साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई फिट गरिदिसकेको छु। फिट गरिसकेपछि साथीहरु, तपाईले यस्तो टाइपको यहाँ टेक्स्ट आउँछ। र साथीहरु, आज चाहिँ यो क्वीन मैले किन लिए भन्दाखेरि यो चाहिँ लेडिजको बर्थडे भएको कारणले साथीहरु मैले क्वीन लिएको छु। र साथीहरु, तपाईले यदि बोयजको लागि बनाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईले भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला। र तपाईले जसरी क्वीनको तपाईले एडिटिङ गर्नुभयो त्यसरी नै तपाईले किङ भन्ने टेक्स्ट भएको ओभरले भिडियो पाउन सक्नुहुन्छ, जुन तपाईले सेम प्रोसेसबाट एड गर्न सक्नुहुनेछ। ओके साथीहरु, यति गरिसकेपछि तपाईले अब साथीहरु, तपाईले जुन यो ओभरले भिडियो एड गर्नुभएको छ यसलाई तपाईले सिलेक्ट गर्नु होला र एक्सट्र्याक्ट अडियोमा जानु होला। एक्सट्र्याक्ट अडियो गरिसकेपछि साथीहरु, तपाईले अब हेर्न सक्नुहुन्छ यसरी सार्दाखेरि तपाईको यो टेक्स्ट कहाँसम्म रहेको छ साथीहरु हेर्नु होला। म तपाईलाई सारेर देखाउँछु, त्यहाँसम्म तपाईहरुले हेर्नु होला साथीहरु कहाँसम्म रहेको छ। यहाँनेरि तपाई जाँदाखेरि यहाँसम्म रहेको छ। यसपछि तपाईको फुल ग्रीन आउँछ, त्यहाँसम्म साथीहरु तपाईले जहाँसम्म यहाँ टेक्स्ट रहेको छ त्यहाँसम्म जानु होला। र यो फोटोलाई सिलेक्ट गर्नु होला र तपाईले यहाँ सिजरमा क्लिक गर्नु होला र ट्रिम टु राइट अफ प्ले हेडमा क्लिक गर्नु होला र यसलाई ओके गरिदिनु होला। यति गरिसकेपछि साथीहरु, तपाईले अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईले जुन ओभरले भिडियो एड गर्नुभएको छ यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि साथीहरु, तपाईले यहाँ क्रोमा की भन्ने अप्सन पाउन सक्नुहुन्छ। क्रोमा कीमा जानु होला र साथीहरु यसलाई इनेबल गरिदिनु होला। र साथीहरु, इनेबल गर्ने चाहिँ तपाईको यस्तो खालको आएन भने तपाईको यहाँ की कलर हेर्नु होला। की कलर चाहिँ यही कलरको ग्रीन खालको तपाईले लिनुपर्ने हुन्छ। त्यसको लागि यहाँ की कलरमा जानु होला, यो ग्रीन तपाईले लिनु होला। ग्रीन लिसकेपछि साथीहरु, तपाईले यसलाई ओके गर्नु होला र यसलाई पनि तपाईले ओके गरिदिनु होला। फाइनली हेर्न सक्नुहुन्छ साथीहरु, मेरो चाहिँ यस्तो खालको आइसकेको छ। यो तपाईलाई साथीहरु अन्तिममा म तपाईलाई प्ले गरेर अवश्य पनि देखाउने छु कस्तो खालको हाम्रो भिडियो बनेको छ भनेर। त्यसपछि साथीहरु, तपाई यहाँ अन्तिममा आउनु होला। अन्तिममा आइसकेपछि साथीहरु, तपाईले यहाँ मिडियामा जानु होला। मिडियामा गइसकेपछि साथीहरु, तपाईले यहाँ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। म तपाईलाई एरोबाट पनि देखाउँछु। सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँ एडिटिङमा क्लिक गर्नु होला। एडिटिङमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँ डिफल्ट ड्युरेसन अफ फोटो क्लिप, डिफल्ट ड्युरेसन अफ लेयर भन्ने छ। दुईटैलाई साथीहरु, तपाईले 0.5 र 1 को बीचमा राखिदिनु होला।
ओके साथीहरु यो दुईटैलाई चाहिँ यसरी राखिदिनु होला यति राखिसकेपछि साथीहरु तपाईले यसलाई ओके गरिदिनु होला ओके गरिसकेपछि साथीहरु तपाईले अब चाहिँ यहाँनिर फोटोहरु चुज गर्नुपर्ने हुन्छ र साथीहरु तपाईलाई जति लेन्दी भिडियो चाहिन्छ त्यति धेरै फोटो चुज गर्न सक्नुहुन्छ अथवा नर्मल भिडियोको लागि तपाईले 5 देखि 7 वटा फोटो चुज गर्नु होला र साथीहरु मैले चाहिँ सेम यहाँ सिंगरकै यही जसको बर्थडे को मैले भिडियो बनाउँछु तपाईले त्यही व्यक्तिको चाहिँ फोटो चुज गर्नुपर्ने हुन्छ र साथीहरु हेर्न सक्नुहुन्छ म इन्दिरा जोशीकै फोटोहरु यहाँनिर चुज गर्न गइरहेको छु ओके साथीहरु मैले एउटा फोटो लिइसकेको छु अब साथीहरु मसँग भएको केही फोटोहरु रहेको छ म र्यान्डमली त्यो फोटोहरुलाई सिलेक्ट गरेर यहाँनेरि राखेको छु ओके साथीहरु तपाईले पनि यसरी नै 5 देखि 7 वटा फोटो लिनु होला लिइसके साथीहरु तपाईले अब यसरी प्रोजेक्टलाई यसरी जुम गर्नु होला ताकि तपाईले फोटोलाई सिलेक्ट गर्न सक्नुहुनेछ र साथीहरु तपाईले यहाँनिर हरेक फोटोलाई यसरी सिलेक्ट गर्दै तपाईले यहाँनेरि तपाईले यो अप्सनमा क्लिक गर्नु होला र तपाईले यसलाई चाहिँ जुम गरेर तपाईले स्क्रिनमा फिट गरिदिनु होला र साथीहरु यसलाई इक्वल्स टु मा क्लिक गरिदिनु होला हेर्नु होला मेरो चाहिँ जुम भइसकेको छ त्यसैले नै साथीहरु सम्पूर्ण फोटोलाई यही अप्सनमा गएर तपाईले यसरी जुम गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ र साथीहरु हेर्न सक्नुहुन्छ एकदमै सजिलो छ तपाईले फोटोलाई सिलेक्ट गर्ने यो अप्सनमा जाने स्क्रिनमा यसरी जुम गर्ने र इक्वल्स टु मा क्लिक गरेर ओके गरिदिने र साथीहरु मैले चाहिँ धेरै भन्दा धेरै क्यापकटको ट्युटोरियल सिकेको कारणले यो तपाईलाई गाह्रो भयो भने अवश्य पनि मलाई साथीहरु तपाईले यो भिडियोलाई रिपिट गरेर हेर्नुपर्ने हुन्छ ताकि तपाईले मज्जाले बुझ्न सक्नुहुन्छ साथीहरु आउने दिनमा अरु एपहरुको पनि म तपाईहरुलाई भिडियो ट्युटोरियल सिकाउने छु साथीहरु जस्तै अलाइट मोसन देखि लिएर थुप्रै एपहरु रहेको छ त्यही भएर साथीहरु मेरो भिडियो हेरेपछि तपाईहरुले कम्प्लिट हेर्नु होला र आउने दिनमा एसएसए ट्युटोरियलको लागि साथीहरु तपाईले एपहरु चाहिँ अनइन्स्टल नगरिकन राख्नु होला ताकि तपाईले सजिलैसँग बनाउन सक्नुहुनेछ ओके साथीहरु मैले सम्पूर्ण फोटोहरुलाई यसरी जुम गरिसकेको छु जुम गरिसकेपछि साथीहरु तपाईले एकदमै राम्ररी जुम गरेर फिट गर्नु होला अब साथीहरु एकदमै इम्पोर्टेन्ट स्टेपहरु रहेको छ तपाईले जुम गरिसकेपछि साथीहरु अब तपाईले यहाँनिर हरेक फोटो जुन फोटो तपाईहरुको साथीहरु हामीले अन्तिममा पछाडी एड गरेको छौं त्यो फोटोहरुलाई तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ सुरुमा साथीहरु तपाईले यहाँनिर फोटोमा क्लिक गर्नु होला फोटो क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँनिर क्लिप ग्राफिक्स भन्ने अप्सन पाउनुहुन्छ यहाँ तपाई जानु होला र साथीहरु तपाईले यहाँनिर बम्प्स अवे भन्ने बिट सिंक भन्ने तपाईले पाउनुहुन्छ यो चाहिँ तपाईहरुले साथीहरु यहाँनिर सिलेक्ट गर्नु होला र तपाईले यो 03 मा क्लिक गर्नु होला यो चाहिँ साथीहरु तपाईले कहाँबाट पाउने भन्ने कुरा रहेको छ साथीहरु तपाईले भर्खर काइनमास्टर डाउनलोड गर्नुभएको छ नि यो तपाईको कुनै इफेक्ट हुँदैन साथीहरु यो ग्राफिक्सहरु यसको लागि साथीहरु तपाईले यहाँनिर गेट मोडमा जानु होला र तपाईले खोजेर तपाईले यहाँनिर बम अवे भन्ने चाहिँ तपाईले चुज डाउनलोड गर्नु होला त्यसपछि तपाईले यहाँ भएको 3 लाई सिलेक्ट गर्नु होला यसले गर्दाखेरि साथीहरु तपाईको जसरी हामीले क्यापकट एपहरुमा चाहिँ इफेक्ट एनिमेसन दिन्छौं नि साथीहरु यसले पनि त्यही एनिमेसनको काम गर्छ तपाईले एनिमेसन दिदा अझ राम्रो भिडियो चाहिँ तपाईको बन्नेछ ओके साथीहरु यो चाहिँ तपाईले सम्पूर्ण भिडियो चाहिँ कम्प्लिट हेर्नै पर्ने हुन्छ त्यसपछि बल्ल तपाईले यो सम्पूर्ण प्रोसेसहरु चाहिँ ट्राई गर्नु होला ओके साथीहरु मैले हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण फोटोहरुलाई चाहिँ यो इफेक्ट दिइसकेको छु तपाईले पनि यो इफेक्ट चाहिँ सम्पूर्ण फोटोहरुलाई चाहिँ दिनु होला ओके साथीहरु क्लिप ग्राफिक्समा गएर तपाईले यहाँनेरि यो इफेक्ट सम्पूर्णलाई दिनु होला दिइसकेपछि साथीहरु अब तपाईहरुले एकदमै स्टेपहरु धेरै बाँकी रहेको छ र साथीहरु तपाई यहाँ हेर्नु होला यो फोटो तपाईको यहाँनेरि सकिन्छ यो फोटो आउनु भन्दा अलिकति अगाडि तपाई आउनु होला र साथीहरु तपाई अब चाहिँ यहाँनिर लेयरमा क्लिक गर्नु होला मिडियामा क्लिक गर्नु होला र साथीहरु तपाईलाई अर्को अब ओभरले ह्यापी बर्थडे भन्ने टेक्स्ट चाहिँ तपाईले पाउनु हुनेछ यसको पनि तपाईहरुलाई लिंक चाहिँ साथीहरु म डिस्क्रिप्सनमा दिनेछु तपाईले त्यहीबाट डाउनलोड गर्नु होला र यसलाई अलिकति जुम गर्नु होला साथीहरु र तपाईले यहाँ तपाईले अलिकति फिट गर्ने गरी राख्दिनु होला र साथीहरु तपाईले यही अहिले भर्खर तपाईले जुन एड गर्नुभयो त्यसलाई सिलेक्ट गरेर ब्लेन्डिङमा जानु होला र यसलाई स्क्रिन गरिदिनु होला स्क्रिन गरिसकेपछि साथीहरु हेर्नु होला हाम्रो यस्तो टाइपको टेक्स्ट आइसकेको छ अब साथीहरु हामीले एउटा कलरको चाहिँ तपाईले ओभरले भिडियो हाल्नु पर्ने हुन्छ त्यसको लागि साथीहरु यही पोजिसनमा राख्नु होला र साथीहरु लेयरमा जानु होला मिडियामा जानु होला र तपाईले डाउनलोड गरेको जुन कलर रहेको छ यो पनि तपाईलाई डिस्क्रिप्सनमा दिनेछु तपाईले यो लिनु होला र लिइसकेपछि साथीहरु तपाईले यहाँनिर यो यसलाई पनि तपाईले यसरी पक्रेर तपाईले स्क्रिनमा जुम गरेर फिट गरिदिनु होला त्यसपछि साथीहरु तपाई यहाँनिर ब्लेन्डिङमा आउनु होला र तपाईले यसलाई स्क्रिन गरिदिनु होला यति गरिसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरु हाम्रो भइसकेको छ र हाम्रो भिडियो यहाँसम्म रहेको छ तपाईले अझ धेरै फोटो हाल्नु भने अझ भिडियो तपाईको लेन्दी हुन सक्छ ओके साथीहरु फाइनली हाम्रो भिडियो लगभग रेडी भइसकेको छ तपाईहरुलाई कस्तो लाग्यो साथीहरु हेर्न सक्नुहुन्छ म तपाईलाई प्ले गरेर देखाउँछु ओके साथीहरु हेर्न सक्नुहुन्छ एकदमै राम्रो इफेक्ट साथीहरु मलाई निकै नै मन परेको इफेक्ट रहेको छ र साथीहरु आउने दिनमा तपाईहरुले यस्तै ह्यापी बर्थडे को फरक एडिटिङहरु हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो लाइक गरेर धेरै भन्दा धेरै साथीहरुमा चाहिँ शेयर गरेर पुर्याइदिनु होला ताकि तपाईहरुलाई साथीहरु म आउने दिनमा यस्तै तपाईहरुलाई एकदमै राम्रो खालको ह्यापी बर्थडे एडिटिङहरु चाहिँ तपाईहरुलाई सिकाउने छु र साथीहरु फाइनल तपाईको भिडियो रेडी भइसकेको छ र यो भिडियोलाई एक्सपोर्ट गर्नलाई साथीहरु माथि एरोमा क्लिक गर्नु होला
एरोमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यसलाई एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। ओके साथीहरु, तपाईलाई आजको भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईले आउने दिनमा यस्तै ट्रेन्डिङ ट्युटोरियल सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। ओके साथीहरु, आउने दिनमा यस्तै ट्रेन्डिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।